एभ्रीवान, नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। ब्युटिफुल लाइफमा आज म तपाईँलाई तपाईँको सानो 2 वर्षदेखि 5 वर्षसम्मको नानीलाई बनाउने एक टाइम दिनको यो खाना खुवाउनुहोस्। यसले तपाईँको बच्चाको स्वास्थ्यलाई एकदमै राम्रो गर्छ, तपाईँको बच्चा बढ्न पनि मद्दत गर्छ। आजकल म्याक्सिमम हामी हाइट हेरेर बुवा आमाको साइज अनुसार बच्चा बढ्छ भन्छौँ, तर त्यो होइन। तपाईँको बच्चाको खानपान, तपाईँको बच्चालाई पुगेको क्याल्सियम, प्रोटिन, भिटामिन्सले तपाईँको बेबीको हाइट, साइज, एभ्रिथिङलाई वृद्धि गर्ने हो। त्यसैले आफ्नो बच्चालाई खानाको लागि कम्प्रोमाइज नगर्नुहोस्। एउटा टाइम टेबल राखेर बच्चालाई खुवाउने बानी गर्नुहोस्। खानामा कम्प्रोमाइज गर्नुभयो अथवा ए खाइहाल्छ नि, यस्तो गरिहाल्छ नि, बच्चाले म धेरै देखिरहन्छु, मेरो बेबीसँगको धेरै बेबीहरू जो छ उनीहरू ग्रोथ भइरहेको छैन, मेन्स चाहिँ मैले त्यसो भन्नु खोजेँ होइन, तर मेरो बच्चा अरूको बच्चाभन्दा हाइटमा पनि राम्रो छिन् र चाहिँ साइज पनि उनको एज अनुसार ठिक्क रहेको छ र उनी अलिकति अग्ली पनि छिन्। नर्मली खानाले तपाईँको बच्चाको हाइटलाई मेन्टेन गर्छ, तपाईँको बच्चाको बडीलाई मेन्टेन गर्छ, उसलाई स्वस्थ राख्छ। यदि हजुरले दिनको यो टाइम दिउँसो यो खाना खुवाउनुहुन्छ, बिहान तपाईँले अर्कै खाना खुवाउनुपर्छ, त्यो के खुवाउने म यहाँलाई केही दिन पछाडि, यदि हजुरलाई यो भिडियो मन पर्यो र यो भिडियोले राम्रै चाहिँ तपाईँको माया पायो भने नेक्स्ट भिडियो म प्रस्तुत गर्नेछु। र मेरो बच्चालाई म खाना बनाउन गइरहेको छु, सोचे हजुरहरूसँग पनि यो कुरा सेयरिङ गरौँ, सो मैले यहाँसँग सेयर गरेको छु। सबैभन्दा पहिला चामललाई यसरी पखालेर आधा घन्टासम्म भिजाइदिनुहोस्। यो त मैले मुसुरीको दाल लिएको छु, हजुरले मुङको दाल लिँदा अझ राम्रो। मसँग आज मुङको दाल सिद्धिएछ, मैले मुसुरीको दाल अप्सनमा राखेँ। मुसुरीको दाल रहेको छ, मसिनो गरेर काटेको हरियो फर्सी। तपाईँले हरियो फर्सी नै हाल्नुपर्छ भन्ने छैन, ब्रोकाउली तपाईँको बच्चाको स्वास्थ्यका लागि र तपाईँको बच्चाको हाइट वृद्धिका लागि अत्यन्तै राम्रो हो। मसँग आज हरियो फर्सी थियो, मैले यसैलाई समावेश गरेको छु। गाजर तपाईँको नानीलाई सधैँ हरेक दिन आधा टुक्रा यसरी काटेर खानामा मोलेर खुवाउने गर्नुहोस्। यसले तपाईँको बच्चाको ग्रोथमा अत्यन्तै राम्रो भूमिका निर्वाह गर्छ, तपाईँको नानीलाई विभिन्न रोगहरूबाट पनि बचाउँछ। आज ब्रोकाउलीको साटो मसँग फुलकोपी थियो, यसैलाई समावेश गरेँ। हजुरको घरमा पनि जे सब्जी छ त्यो सानो टुक्रा मजाले पखालेर तातो पानीमा भिजाएर नानीलाई खुवाउन सक्नुहुन्छ। त्यस्तै गरेर यो ज्वानो रहेको छ, 1 चम्चा घिउ र यो मेथीको धुलो रहेको छ। आज म मेथीको साग बच्चालाई खुवाउँदैछु र हजुरसँग पालुङ्गोको साग छ, मेथीको धुलो नहाल्नुहोस्, मेथीको धुलो हालिदिनुहोस्। अरू साग छ, मेथीको धुलो हालिदिनुहोस्, तर मेथीकै साग भएकोले यसलाई म चाहिँ आज लगाउने छैन। त्यस्तै गरेर मसँग लसुनको टुक्रा रहेको छ, अलिकति बेसार, अलिकति नुन रहेको छ र यी सामग्रीहरूबाट एकदमै मिठो स्वादिलो मेरो नानीलाई बिहान लिटो खुवाउँदाखेरि जुन म बनाएर खुवाउँछु त्यसको साथ हजुर उनले चाहिँ यो माम खाने, नानी अर्कै माम खाने भन्छन्, उनलाई यसको स्वाद अत्यन्तै मिठो लाग्छ र उनी मजाले खाना पनि खान्छन्। सो आज म तपाईँलाई यी सामग्रीहरूबाट एकदमै टेस्टी बेबीको दिउँसोको 10 बजे 11 बजे जुन हजुरले खाना खानुहुन्छ त्यो टाइमको खाना चाहिँ बनाउन सिकाइरहेको छु। यो कसरी बनाउने आउनुहोस्, यसलाई बनाउन सुरु गर्दैछु म। यसले तपाईँको बच्चाको हेल्थलाई एकदमै राम्रो गर्छ, तपाईँको बच्चाको हाइट वृद्धिलाई अत्यन्तै राम्रो तरिकाले चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तपाईँले 1-2 वटा यसमा चाहिँ न्युट्रोलालाई पनि दिनहुँ मिसाएर चाहिँ खुवाइदिनुहोस्। न्युट्रोलाको जुन सब्जी छ न्युट्रोलाले बच्चाको हाइट बढाउन अत्यन्तै राम्रो भूमिका निर्वाह गर्छ। बिहानै मैले बच्चालाई अर्कै खाना खुवाउँछु, त्यो कसरी बनाउन सकिन्छ, स्याउहरूबाट म त्यो बनाएर खुवाउँछु र त्यो म तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछु। आज भने यो लन्च हामी तयार गर्दैछौँ उनको दिउँसोको खाना, र आउनुहोस् यसलाई चाहिँ म ठ्याक्कै 11 बजे बच्चालाई खुवाउने गर्छु। सो लेट्स स्टार्ट, हामी यसलाई बनाउँदैछौँ। अब हामी यसलाई बनाउन गइरहेका छौँ। मैले यहाँनेरि कुकर बसाएको छु, यो मेरो नानीको खाना बनाउने कुकर रहेको छ र यसमा हामी लगाइदिँदैछौँ घिउलाई। घिउ जो छ हामीलाई यति मात्र चाहिँ घिउ चाहिने भएकोले यो अलिकति ढेर भएको छ, म यसलाई निकाल्दैछु र भरे यसमा मिक्स गर्नेछु म। त्यस्तै गरेर घिउ पछाडि हामी यसमा जुन 2 दाना लसुन 2 पोटी थियो यो म लगाइदिँदैछु। लसुन 2 वर्षदेखि 5 वर्षको बच्चालाई दिनको 1 पोटी 2 पोटी खुवाउनु भयो भने राम्रै हुन्छ, यसले खुनलाई राम्रो बनाउने काम गर्छ, ब्लडलाई। त्यस्तै गरेर हामी ज्वानो लगाइदिँदैछौँ। आज मेथीको साग भएकोले मेथीको धुलो मैले लगाइनँ, तर हजुरले त्यसपछि मेथीको धुलो लगाइदिनु होला। मसँग चाहिँ मेथीको साग छ, धेरै हुन्छ मेथी, सो मैले लगाइनँ।
र त्यसपछि हामी यसमा लगाइदिँदैछौँ अब बेसार। बेसार लगाइदिनुहोस्। बेसार सँगसँगै हामी यसमा मिक्स गरिदिँदैछौँ अब मेथीलाई। मेथीको साग दिन्छ, यसलाई हामी हल्का हल्का चाहिँ फ्राई गर्छौँ। पहिला मेथीको साग लगाइदिइसकेपछि अब हामी सबै हाम्रो सब्जीहरूलाई लगाइदिँदैछौँ। दाल हामीले कोपी लगाइदिएँ म, ए फर्सी लगाइदिएँ, त्यस्तै फुलकोपी, अनि म यसमा गाजर पनि मिक्स गरिदिँदैछु। यसलाई राम्रोसँग चलाइदिनुहोस्, ग्यासको फ्लेम सानो बनाउनु, राम्रोसँग यसलाई चलाइदिएर हामी यसमै चामल र दाललाई पनि लगाइदिउँ एकैचोटि। ग्यासको फ्लेम सानो बनाउनु चाहिँ, नत्र डढ्छ। र यसलाई पनि हजुरले यसरी राम्रोसँग चलाइदिनु र एक मिनटसम्म यसरी नै भुटिदिनुहोस्। यो एकदमै स्वास्थ्यवर्धक खाना हुन्छ हजुरको नानीको लागि, एकदमै राम्रो खाना। यसले हजुरको बेबीको स्वास्थ्यलाई अत्यन्तै राम्रो बनाउँछ। र यसमा चाहिँ अलिकति धेरै चामलहरू भएकोले जुन अघिको घिउ थियो यसलाई पनि मैले यहीँ चाहिँ मिक्स गरिदिएको छु। आफ्टर द्याट हामी यसमा साल्ट पनि लगाइदिन्छौँ। धेरै नुन नहाल्नुहोस्, ठिक्क मात्र नुन हाल्नुहोस्। हल्का थोरै खल्लो खल्लै खुवाउनु होला बच्चाहरूलाई। आयोडिन यसको नुनको साटो भरिसके, आयोडिनको लागि हजुरले बिरे नुन सिधे नुनहरू खुवाउनुहोस् है बच्चालाई। तपाईँले डाइरेक्ट बजारबाट ल्याएको नुनभन्दा बिरे नुन सिधो नुन एकदमै धेरै राम्रो हुन्छ, हेल्दी हुन्छ, तपाईँको बच्चाको लागि आयोडिन पनि पर्याप्त प्राप्त हुन्छ। र यसरी तपाईँले एक मिनट यसलाई फ्राई गरिसकेपछि अब यसमा पानी लगाइदिनुहोस् र कहिले पनि चिसो पानी नहाल्नु होला, तातो पानी हजुरलाई म आग्रह गर्छु, तातो पानी लगाइदिनुहोस्। र तातो पानी लगाएर हजुरले चाहिँ यसलाई ठुलो आँचमा पकाउनु भयो भने यो राम्रोसँग पाक्दैन। हजुरले एकदमै कम आँचमा नर्मली पनि 5 सिटी जति लगाइदिनुहोस्। यसमा आँच ठुलो बनाउनु भयो भने यो चाहिँ राम्रोसँग गिलो भएर लपक्क भएर कहिले पनि पाक्दैन बच्चाको खाना। जति सक्नुहुन्छ सानो आँच बनाइदिनुहोस्। पानी अलिकति बेसी हाल्नुहोस्, हामी यति पानी हाल्दैछौँ र यसको आँचलाई पुरै सानो बनाइदिँदैछौँ। सानो हामीसँग अलरेडी सानो बनाएको छ यसलाई, र यसलाई चाहिँ हामी पकाउँदैछौँ 5 सिटी लागुन्जेलसम्म यसलाई पकाउनेछौँ। यसलाई हामीले 5 सिटी लगाइसकेका छौँ र यसको सिटी म ओपन गरिदिँदैछु। यहाँ चाहिँ हामी ग्यासको फ्लेमलाई अफ गरेर यसको सिटी चाहिँ म ओपन गरिदिँदैछु। र हाम्रो राइस जो छ बेबीको यो एकदमै रेडी भएको छ, म यहाँलाई देखाउँदैछु। र यो राइस चाहिँ यहाँले हेर्न सक्नुहुन्छ, यो एकदमै रेडी भएको छ। यो यति मजाले पाकेको हुन्छ, यो यति धेरै टेस्टी हुन्छ, साह्रै नै धेरै मिठो हुन्छ र तपाईँको बच्चाले एकदमै मिठो मानेर पनि खान्छ, हेल्थ पनि अत्यन्तै राम्रो हुन्छ। यो गाजर मेथी होल सब्जीहरू यहाँ भएको सबै कुराहरू चाहिँ पाकिसकेको छ। सो म यसलाई चाहिँ सर्भ गर्दैछु। मैले यो चाहिँ सर्भ गरेको छु, हेर्न सक्नुहुन्छ एकदमै टेस्टी, एकदमै मिठो, राम्रोसँग पाकेको छ र खानाको लागि एकदमै हेल्दी। तपाईँले यदि आफ्नो बच्चालाई यस्तो टाइपको खाना दिनमा एकपटक खुवाउनुहुन्छ भने तपाईँको बच्चाको विभिन्न रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुनेछ, तपाईँको बच्चाको हाइट राम्रोसँग बढ्नेछ, तपाईँको बच्चालाई रोग नलाग्नुको साथै तपाईँको बच्चा दुब्लो छ भने मोटा हुनेछ। सो खाना खुवाउँदाखेरि अब भरिसकी उठाएर डुलाउँदै खुवाउने कतिको बानी हुन्छ। मैले चाहिँ मेरो बच्चालाई सुताएर चाहिँ खुवाउने गर्छु र उनले यो एक बटुको खाना लगभग 5-7 मिनटमा सबै खाइसक्छिन् र एकदमै टेस्टी मानेर खान्छन् उनले र उनलाई एकदमै धेरै मिठो पनि लाग्छ यो खाना। सो कस्तो लाग्यो यहाँलाई भिडियो,
मन पऱ्यो भने लाइक त्यता सेयर गरिदिनुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँलाई अनुरोध गर्न चाहन्छु र हजुरलाई यो भिडियो मन पऱ्यो भने र हजुरले यो भिडियोलाई मन पराइदिनु भयो भने म तपाईँको मर्निङ टाइममा हजुरको बेबीलाई के खुवाउन सक्नुहुन्छ त्यो पनि भिडियो प्रस्तुत गर्नेछु भने तपाईँको 2 वर्षभन्दा तलको बच्चालाई कस्तो खाना खुवाउने त्यो भिडियो पनि प्रस्तुत गर्नेछु। सो थ्याङ्क यू सो मच, थ्याङ्क्स फर वाचिङ, धेरै धेरै धन्यवाद, बाई बाई।